भरम है भरम। देख देख कैसे उखाड़ते हैं अकड़ तेरी। तू हमारी जिंदगी को खराब किया है। हम तेरा अच्छी से रखते हैं। फर्स्ट थिङ फर्स्ट, हामीलाई मोटिभेसन किन चाहियो त? वाइ वी अल नट बी मोटिभेटेड इन्ट्रेन्जिकली? कसैको जोसिला तातो आगो चाहिँ उकेलेका शब्दहरूले एकैछिन जोस्याउँछ, तर त्यही रफ्तारमा सेलाएर पनि साम्य हुन्छ। यो हाम्रो यथार्थ हो, हाम्रो अन्तर्मनको अनुभूति हो। सो वाइ मोटिभेसन? यो प्रश्न यदि तपाईँहरूको मगजमा छ भने स्वागत छ। लेट्स डिफ्युज आवर कन्फ्युजन टुगेदर। लेट मी पुट इट थ्रु अ ब्युटिफुल स्टोरी। एउटा सानो हात्तीको बच्चो जङ्गलबाट हराएर एउटा बस्तीभित्र आइपुग्छ। हात्ती सानो भएकाले गाउँलेहरू डराउनु पर्ने अवस्था थिएन। एउटा व्यक्तिले त्यो सानो हात्तीलाई समाउँछन् र नजिकैको गोठमा पातलो डोरीले उसको खुट्टा बाँधिदिन्छन्। समय बित्छ, हात्ती ठुलो हुन्छ। एक दिन त्यही बाटो भएर एउटा बटुवा हिँडिरहेको हुन्छ। घरभन्दा अग्लो विशालकाय शरीर अनि पातलो डोरीले खुट्टा बाँधेको। बटुवाको केही समझमा आउँदैन, ट्वाल्ल परिरहन्छ। घरमुलीलाई सोध्छ, होइन मैले त केही कुरै बुझिनँ भने। वरिपरिका सबै खितित हाँस्छन्। सायद यो वाक्य भाइरल भएर होला। त्यही नभन्ने के मैले कुरै बुझिनँ भने के तपाईहरुले सोच्नु आएर दिएर आउँछ। हात्ती मालिकले अब जुन वाक्य बोल्छन् त्यो ब्रह्म सूत्र भन्दा कम छैन। त्यही सूत्र हो जसले ग्रेट र मिडियोकर बीचको भेद बनाइदिन्छ, सफल र असफल बीच भेद बनाइदिन्छ। उनी भन्छन्, हेर्नुहोस्, जब हात्ती सानो थियो तब यही डोरी काफी थियो। उसँग यो डोरी पनि टुटाउने सामर्थ्य थिएन। ऊ कोसिस गर्थ्यो डोरी टुटाएर भाग्ने, तर सक्थेन। बिस्तारै उसले बुझ्यो कि डोरी टुटाउन असम्भव छ र तत्पश्चात प्रयास गर्न नै छाड्यो। र अहिले यत्रो विशालकाय भएर पनि कहिले प्रयास गर्दैन। त्यसले हामीलाई डोरी फेर्नु परेन। लेडिज एन्ड जेन्टलम्यान, मोटिभेसन शब्द ल्याटिन रुट मुभेरबाट उत्पत्ति भएको हो, जसको अर्थ टु मुभ हुन्छ। अब तपाईँ नै बताउनुहोस्, त्यो बिचारा हात्तीलाई मोटिभेसन आवश्यक छ कि छैन? The shadow of a thought that got imprinted in the brain of a baby elephant chased down till his adulthood, when his enormous strength can overturn mountains and can uproot the sky-kissing trees. But what happened to the most strongest animal on a planet? What made him compromise with a tiny thin rope that can be easily broken apart with his very little effort? The answer can be summed up in just few words. The mighty elephant forget to move. To move is motivation, a constant reminder that the tiny little rope is no more stronger than your current strength, ability, and maturity. Dear friends, we all are like that fragile elephant, despite having everything in us. Some little tiny rope of past thoughts, opinions of others, repeated negative affirmations are making us helpless, making us coward, when the treasures inside us has tremendous possibility to toss the miracle, expand towards unending horizon. We are just limiting ourselves. We really don't even try once that the tiny rope can be broken and we just can move towards freedom of all kind. Remember, to move is motivation. मित्रहरू, हामीलाई बाँधिराख्ने, सीमित गरिराख्ने यस्ता झिना ढोरीहरू हजारौँ हुन्छन्, कुनै पनि रूपमा हुन सक्छन्। त्यसकारण एउटा सानो आवाजको खाँचो हुन्छ। कोही त्यो आकाश चिर्दै क्षितिज नाक्दै भनोस्, मुभ अन, यु डोन्ट बिलोङ वेयर यु स्ट्यान्ड। रिमेम्बर, टु मुभ इज मोटिभेसन। कुनै पनि व्यक्ति परीक्षामा असफल हुन्छ, प्रेममा धोका खान्छ, व्यापारमा असफल हुन्छ र त्यही सानो हात्तीको सानै बुद्धिले बेस्कन इट्स आउट अफ माई स्ट्रेन्थ सोचेर पुनश्च कदापि ट्राई नगरे चाहिँ हामी पनि ट्राई गर्न छाडिदिन्छौँ। हामी पनि हरेस खाइ थकित अनि नैराश्यता बोधले ग्रसित हुन्छौँ। Therefore, constantly we need a voice, inner or outer, that reminds us, move on. You don't belong where you stand. Remember, to move is motivation.